तपाईहरु सबैलाई जय मसी। जय मसी। धेरै धन्यवाद छ तपाईहरुको उपस्थितिको निम्ति र समयको लागि। आज हामी पहिलो थेसलोनिकी अनि दोस्रो थेसलोनिकीको दुईवटा पत्रलाई हामी एकैचोटि अध्ययन गर्न गइरहेका छौं, किनकि यो चाहिँ एक आपससँग एक अर्कासँग सिक्वेन्स भनौं न। अब एक अर्काको परिपूरक पौलले पहिलो पत्र लेखिसके पश्चात दोस्रो पत्र लेख्नुको कारण यहाँनिर चाहिँ जोडिएको छ। जुन कुरालाई पौलले पहिलो पत्रमा लेखेका थिए त्यो पत्रलाई चाहिँ त्यहाँका विश्वासीहरूले मिसअन्डरस्ट्यान्डिङ अथवा गलत तरिकाले चाहिँ बुझिरहेका थिए, अनि त्यो बुझाइलाई सच्याउनको निम्ति र सही शिक्षा दिनको निम्ति तुरुन्तै पौलले चाहिँ फेरि त्यो पत्र दोस्रो थेसलोनिकीमा भएको मण्डलीलाई अर्को पत्र लेखेका थिए। त्यसले गर्दाखेरि यो दुईवटै पत्रलाई हामी एकैचोटि अध्ययन गर्न गइरहेका छौं र यो त्यति धेरै लामो पनि छैन। पहिलो थेसलोनिकी तपाईले 5 अध्यायसम्म मात्र छ भने दोस्रो थेसलोनिकी मेरो विचारमा 3 अध्याय मात्रै छ, मात्रै 1.5 पन्ना 2.5 पन्ना छ, एकदमै छोटो छ। तपाईले बसेर अब पढ्न थाल्नु भयो भनेदेखि 20-25 मिनेट सायद तपाई कतिजना त सक्नुहुन्छ। अनि यो पत्रमा आज हामीले विशेष गरिकन हेर्न खोजेको विषयवस्तु चाहिँ के हो भनेदेखि दोस्रो आगमनको विषयमा यो मण्डलीमा ठूलो खैला बैला भएको छ। दोस्रो आगमन अथवा र्याप्चरको शिक्षालाई लिइकन उठाइ लगिने विषयवस्तुलाई लिइकन ठूलो एउटा झुटो शिक्षा चाहिँ यो मण्डलीमा प्रवेश गरेको छ। त्यहाँका विश्वासीहरूले प्रभुको आगमनको बारेमा गलत तरिकाले बुझिरहेका छन्, अनि त्यो बुझाइलाई सुधार्नको निम्ति सच्याउनको निम्ति पौलले दोस्रो थेसलोनिकीको पत्र लेखेको हामीले यहाँ पाउँदछौँ। अनि साथसाथै यो पत्रबाट अर्को कुरा हामीले के थाहा गर्नुपर्छ भनेदेखि अब यो सतावट अनि झुटो शिक्षाको बावजुदमा पनि पौलले यी मण्डलीहरूको ठूलो सराहना गरेका छन्, यो मण्डलीको ठूलो तारिफ गरेका छन्। किन भन्ने विषयवस्तुलाई पनि हामी यहाँनिर हेर्न गइरहेका छौँ। तपाईको बीचमा म पावर पोइन्ट स्क्रिन सेयर गर्छु, त्यसपछि हामी यसलाई पहिलो थेसलोनिकी अनि दोस्रो थेसलोनिकीको पौलले लेखेको पत्रलाई हामी हेर्न गइरहेका छौँ। अनि यो पत्र चाहिँ अघि नै मैले भने थेसलोनिकीको अथवा पौलले त्यो अब उहाँको दोस्रो मिसनरी यात्रामा चाहिँ त्यहाँ गएर सुसमाचार सुनाएका थिए। धेरै लामो समयसम्म त पौलले त्यहाँनिर समय बिताउन पाएन र पनि त्यो मण्डलीलाई उत्साह दिनको निम्ति, धन्यवाद प्रकट गर्नको निम्ति र आफ्नो वास्ता फिक्री अनि परमेश्वरको प्रेम देखाउनको निम्ति यो पत्र लेखेका थिए। दोस्रो अथवा पहिलो दुवै पत्रलाई एकदमै ग्रेटिट्युड प्रस्तुत गर्नको निम्ति, धन्यवाद प्रकट गर्नको निम्ति चाहिँ परमेश्वरको सेवाको निम्ति उत्साह दिनको लागि चाहिँ यो पत्र लेखेका थिए। अनि साथसाथै केवल धन्यवाद दिने कुरालाई मात्रै पौलले पहिलो प्राथमिकता दिएका छन्, त्यो विषयलाई मात्रै तपाईहरु विश्वासमा बलियो हुन्छ। यद्यपि अब आफ्नो विश्वासमा विभिन्न प्रकारका भनौं न अब यो सतावटहरुबाट, संघर्षहरुबाट यहुदीहरुको चाहिँ अब कतिपय सतावट भयो, सरकारको सतावटको बावजुदमा पनि आफ्नो विश्वासलाई सधैं यो मण्डलीले चाहिँ बलियो बनाएर राखेको थियो। तर त्यसको बावजुदमा पनि अर्को कुरो चाहिँ के हो भनेदेखि प्रभु यीशु ख्रीष्टको आगमनको विषयलाई लिइकन चाहिँ त्यो आगमनको बारेमा एउटा आशा प्रस्तुत गर्नको निम्ति प्रभु यीशु ख्रीष्टमा उठाइ लगिनु अथवा प्रभु यीशु ख्रीष्ट आफै चाहिँ अब आउनु, दोस्रो आगमन हुनुमा हाम्रो आत्मिकी जीवनमा त्यसले के फरक पार्दछ त? कस्तो खालको आशा हामी त्यहाँनिर पाउँदछौँ त उहाँको दोस्रो आगमनमा अथवा उठाइ लगिने कुरामा भन्ने कुरालाई चाहिँ पौलले जोड दिएका छन्। अलिकति यसको समय र यसको सन्दर्भलाई हामीले
अध्ययन गर्न जरुरी छ कहिले कसलाई यो पत्र पावलले लेखेका थिए भन्ने विषयमा। अनि यो दुईटै पत्र पावलले चाहिँ जब उनी दोस्रो मिसनरी यात्रामा थिए, त्यो दोस्रो मिसनरी यात्राको क्रममा चाहिँ लगभग 51 देखि 52 एडीमा चाहिँ यो पत्र पावलले लेखेका हुन्। अनि त्यो दोस्रो मिसनरी यात्राको क्रममा चाहिँ पावल त्यति धेरै लामो समयसम्म थेसलोनिकीमा बस्न सकेनन्। त्यो घटनालाई हामीले प्रेरित 17 अध्यायमा पाउँछौँ। त्यहाँनिर धेरै गुटबन्दी भएको छ। यहुदीहरूले, त्यहाँका मानिसहरूले पावललाई एकदमै अब सतावट दिनको निम्ति, थुन्नको निम्ति, यद्यपि आक्रमण गर्नको निम्ति पनि खोजिरहेका थिए। अनि त्यसले गर्दाखेरि पनि, सतावटको कारणले गर्दाखेरि पनि थेसलोनिकीमा पावलले लामो समयसम्म बसेर सुसमाचार प्रचार गर्न पाएन। अनि यो अब थेसलोनिकी चाहिँ यो मैकेडोनियाको क्यापिटल सिटी। अनि त्यहाँबाट हुँदै पछि थेसलोनिकीबाट भागेर चाहिँ पावल यता यो बेरिया भन्ने ठाउँमा, अनि कोरिन्थीको एथेन्सदेखि फेरि कोरिन्थीसम्म पनि पुगेर कोरिन्थीमा गएर चाहिँ पावलले 18 महिना समय त्यहाँ बिताएका हामी पाउँदछौँ। अनि त्यही क्रममा कोरिन्थीबाट 51 देखि 52 को बीचमा चाहिँ पहिलो थेसलोनिकीको पत्र पावलले लेखेका हुन्। भनेदेखि त्यसको केही महिना पछाडि के खबर सुने भन्दा, जुन पत्र त्यहाँ लेखे त्यो पत्रबाट ख्रिस्टको दोस्रो आगमनको विषयमा त्यति राम्रोसँग चाहिँ त्यहाँका विश्वासीहरूले बुझेनन्। वास्तवमा पावलले सिकाउनु खोजेको शिक्षालाई गलत तरिकाले उनीहरूले बुझे। ख्रिस्टको दोस्रो आगमनको विषयमा, अब बाइबलको यो डक्ट्रिनको विषयमा, सिद्धान्तको विषयमा, त्यसले गर्दा पावललाई के लाग्यो भनेदेखि उनीहरूले नबुझेको त्यो कुरालाई तुरुन्तै बुझाउनु पर्छ भन्ने हेतुले दोस्रो थेसलोनिकीको पत्र तुरुन्तै लेखेर मण्डलीलाई चाहिँ ख्रिस्टको आगमनको निम्ति, शिक्षाको निम्ति चाहिँ उत्साह दिएको हामी यहाँ पाउँदछौँ। एउटा पास्टरको जिम्मेवारी हामीले पावलले निभाएको हामी पाउँदछौँ। एउटा जिम्मेवारी अगुवाको भूमिकालाई निर्वाह गरेको हामी पाउँदछौँ। यद्यपि पावलले थेसलोनिकीमा त्यति धेरै लामो समय नबिताए तापनि परमेश्वरको राज्यको विषयमा पावललाई सुर्ता छ। त्यहाँको मण्डली चाहिँ गलत तरिकाबाट, गलत सिद्धान्तमा प्रवेश गर्ला भन्ने विषयमा सुर्ता छ। त्यसले गर्दाखेरि यद्यपि सही शिक्षा सिकाउन खोजे तापनि ती विश्वासीहरूले त्यो पत्रको मर्मलाई, आशयलाई नबुझेको कारणले गर्दाखेरि बुझाउनको निम्ति फेरि अर्को पत्र चाहिँ तुरुन्तै लेखेका हामी पाउँदछौँ। अनि हाम्रो सेवामा पनि हामीले याद गर्नुपर्ने, मण्डलीमा पनि याद गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि, धेरैपल्ट मण्डलीमा विश्वासीहरूले अथवा हामी आफै पास्टर अगुवाले पनि कतिपय कुरालाई सही तरिकाले बुझ्न सकिरहेका हुँदैनौँ। अनि त्यो बेलामा तुरुन्तै यदि हामीलाई कसैले सच्याइदियो भनेदेखि र हामीले सच्याउन सक्यौँ भनेदेखि झुटो शिक्षाबाट अथवा गल्ती हुनबाट हामी चाहिँ बच्न सक्छौँ। अनि समग्रमा हेर्नु पर्दाखेरि चाहिँ परमेश्वरको राज्यमा गलत सन्देश बोकेर हिँड्नबाट हामी जोगिन्छौँ। एकपल्ट हाम्रो गाउँमा नेपालमा के भएको थियो भनेदेखि, बाइबलमा त विभिन्न प्रकारको शिक्षाहरू छन् जुन शिक्षालाई एकदमै विस्तृत ढङ्गबाट यहाँनिर प्रस्तुत गरिएको छैन। अब उत्पत्तिदेखि प्रकाशसम्मकै सबै यसको मर्मलाई, यसको सन्देशलाई, यसको ऐतिहासिक दृष्टिकोणलाई, अब त्यसपछि सांस्कृतिक, अब त्यो बेलाको सांस्कृतिक दृष्टिकोण, भाषाको अब पृष्ठभूमिबाट हामीले यसलाई चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। यहाँ त अब विवाहको पनि कुरा गरिएको छ, युद्धको पनि कुरा गरिएको छ, व्यभिचारको पनि कुरा गरिएको छ, बहुविवाहको पनि कुरा गरिएको छ, हैन? चोर्ने, ढाँट्ने, मार्ने, काट्ने, विभिन्न प्रकारका घटनाहरू यहाँ हामी देख्दछौँ। तर ती घटनाहरूलाई हामीले कसरी बुझ्ने, त्यो घटना गर्नुपर्छ है भनेर परमेश्वरले दिनुभएको आज्ञा हो कि अथवा यस्तो पनि इतिहासमा भएको थियो भन्ने एउटा वृत्तान्त हो भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्छ। प्रिस्क्रिप्टिभ अनि डिस्क्रिप्टिभ, यो चाहिँ व्याख्यात्मक एउटा घटना हो कि परमेश्वरले दिनुभएको आज्ञा हो भन्ने कुरालाई हामीले छुट्याउन सक्नुपर्छ।
कतिपय घटनाहरू चाहिँ व्याख्यात्मक हुन्छन्, यो चाहिँ व्याख्या मात्रै गरिएको, यस्तो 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 भएको होइन। नोआका छोराहरूले नोआलाई के गरे, कान्छो छोरो अब हामीले के गर्यो नोआलाई होइन। नोआले दाख मध्ये खाएर माथेको, अब नोआले दाख मध्ये खायो अब हामी पनि खानु हुने रहेछ भन्ने प्रकारको सन्देशतिर हामी गयौँ भनेदेखि त्यसलाई हामीले गलत तरिकाबाट बुझ्यौँ, गलत तरिकाबाट त्यसलाई हामीले प्रचार गर्न थाल्यौँ। अनि हाम्रो गाउँमा के भएको थियो भनेदेखि यो पावलले के भन्छ, पावलले अनि साथै यो के अरू पनि यहाँनिर प्रेरितमा हामी देख्छौँ 10, 11, 12 पत्रुसको दर्शन दिएको छ। अनि परमेश्वरले जुन कुरा शुद्ध तुल्याउनु भएको छ त्यसलाई तिमी अशुद्ध नबन, अथवा प्रार्थना गरिसकेपछि सबै कुरा चाहिँ शुद्ध हुन्छन् भन्ने त्यो एउटा सन्देशको कारणले गर्दाखेरि सुरुको बेला भर्खर मण्डली स्थापना भएकोमा हाम्रो गाउँमा धेरै मानिसले भनेपछि त जाँड रक्सी पनि प्रार्थना गरेर खाँदा हुने रहेछ, शुद्ध अब परमेश्वरले तुल्याउनु हुन्छ भन्ने दृष्टिकोणबाट धेरै विश्वासीहरूले अब घरमा जाँड पकाउने, हुन त विश्वास गर्नुभन्दा अगाडि पनि त्यो एउटा चलन भएको कारणले गर्दाखेरि विश्वास गरिसके पश्चात पनि अब परमेश्वरमा चाहिँ प्रार्थना गरेर अब खाएपछि जुनसुकै कुरो पनि अब शुद्ध हुने रहेछ भन्ने बुझाइले के गर्न थाले भनेदेखि जाँड रक्सी पनि अब प्रार्थना गरेर पिउन थाले। त्यतिसम्मको गलत बुझाइ भनौँ शिक्षामा। तर पछि आएर वास्तवमा त्यो होइन, कस्तो कुरालाई प्रार्थना गर्नुपर्ने हो, कस्तो कुरालाई प्रार्थना गर्नुपर्ने भन्ने कुरालाई हामीले कसरी छुट्याउने, परमेश्वरको दृष्टिकोणमा कुन चाहिँ गलत छ र परमेश्वरको दृष्टिकोणमा कुन चाहिँ असल छ भन्ने कुरालाई हामीले छुट्याउन सक्नुपर्छ। बाइबलको सिद्धान्त र वचनको सिद्धान्त, त्यसको मर्मलाई, त्यसको मूल आशयलाई हामीले बुझ्न सक्नुपर्छ भन्ने कुरालाई पावलले यहाँनिर फोकस गर्दै हुनुहुन्छ। उदाहरणको लागि कहिल्यै पनि हामी सबैजना मण्डलीका विश्वासीहरू बसेर ल आज ब्याङ्क लुट्न जाउँ, आज ब्याङ्क फोड्न जाने, अब हामी पैसा चोर्न जाने, आउनुहोस् हामी उपवास बसेर अब 10 दिन प्रार्थना गरौँ अनि ब्याङ्कमा गएर चाहिँ अब पैसा चोर्न जाउँ भनेर त्यो कामलाई कसैले सुरु गर्दैन र गर्छ भने पनि त्यो के हो, अनैतिक कुरा हो। त्यो कुरामा परमेश्वरको सहमति छैन। त्यस्तै खालको धेरै गलत बुझाइहरू हाम्रो मण्डलीमा पनि हुनसक्छ। गलत तरिकाले परमेश्वरको वचनलाई हामीले बुझेको हुनसक्छ। अब त्यो बेलामा त पावल थिए र तुरुन्तै सच्चाइ हाले होइन। अहिले चाहिँ त्यस्ता धेरै पावलहरूको खाँचो आज हाम्रो मण्डलीमा परेको छ, जुन व्यक्तिले चाहिँ आज हामीले वास्तवमा सही शिक्षा के हो र बाइबलको सही मर्म, त्यसको एउटा उद्देश्य के हो भन्ने कुरालाई बुझाउने धेरै व्यक्तिको आवश्यकता मण्डलीमा म देख्छु। अनि यहाँनिर उनीहरूले चाहिँ प्रभु यीशु ख्रीष्टको दोस्रो आगमनको विषयमा उनीहरूले एकदमै गलत तरिकाले बुझिरहेका थिए। प्रभु यीशु त अब अहिले आउँदै हुनुहुन्छ, तुरुन्तै आउँदै हुनुहुन्छ, एकदमै तयारी भएर बस्नुपर्छ, अब हामीले केही पनि गर्नु हुँदैन, त्यो भन्ने तरिकाबाट उनीहरूले बुझिरहेका एकदमै त्यहाँका विश्वासीहरू। अनि अल्छे, केही पनि कहाँ प्रभुको आगमन त हुँदैछ, के हो अब सबै सकियो, हामी त अब सक्यो, सबै संसारको अब सबै खाने पिउने, अब खेतीपाती गर्ने, व्यापार गर्ने सबै सकियो भन्ने प्रकारले चाहिँ एकदमै अब भनौँ न आत्मसमर्पण गरेर जिन्दगीलाई उनीहरूले चाहिँ त्यत्तिकै बिताइरहेका थिए। अनि त्यस्तो अवस्थामा तपाईँले हेर्नुहुन्छ भनेदेखि पावलले लगभग त्यो ठाउँमा त्यतिखेर चाहिँ यो पहिलो सेन्चुरी, फर्स्ट सेन्चुरीतिर लगभग 2 लाख जस्तो जनसङ्ख्या त्यो ठाउँमा चाहिँ थेसलोनिकीमा। अनि त्यो चाहिँ एउटा रोमीहरूको चाहिँ अधीनमा भएको राज्य भएको कारणले गर्दाखेरि अब यो एउटा सी पोर्ट, अब समुद्री बन्दरगाह पनि त्यहाँ भएको कारणले गर्दाखेरि व्यापारको निम्ति मान्छेहरू आउने जाने होइन, सामान ओसार पसार गर्ने एउटा व्यापारिक केन्द्रबिन्दु नै थियो। अनि त्यहाँ चाहिँ फेरि के थियो भनेदेखि अब यहुदीहरूको एउटा जमघट पनि भएको र साथसाथै त्यहाँ अरू अन्य जातिहरू र ग्रिकहरू पनि त्यहाँ थिए। तर अब यहुदीहरूको एउटा विश्वास चाहिँ एउटै ईश्वरमा मात्रै आराधना के अरे विश्वास गर्ने, एउटै ईश्वरलाई मात्रै मान्ने भएको कारणले गर्दाखेरि त्यहाँ भएका अरू अन्य जातिहरूले पनि
अनि मूर्ति पूजा गर्ने ग्रिकहरूले पनि उनीहरूको त्यो ईश्वरलाई चाहिँ त्यो एउटा आराधनालाई चाहिँ मन पराएका थिए। अनि धेरै कतिजना त अब यहुदी उनीहरू भएका थिए। मूर्ति पूजाबाट फर्केर उनीहरू चाहिँ अब यहुदीमा चाहिँ परिवर्तन भएका थिए। तर पछि जब सुसमाचार प्रचार गरियो त्यो बेलामा तपाईले हेर्नुहुन्छ भनेदेखि उनीहरूले प्राय त्यहाँका प्यागनहरूले त्यहाँका मूर्ति पूजकहरूले चाहिँ प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको हामी पाउँछौँ। पहिलो थेसलोनिकी हामीले 1 अध्याय र 2 अध्यायमा पाउँछौँ कि उनीहरू चाहिँ अब त्यो मूर्ति पूजाबाट फर्केर आएर अनि त्यहाँका धेरै अन्य जातिहरूले चाहिँ प्रभु यीशु ख्रीष्टमा विश्वास गरेका थिए। तर विश्वास त गरे, नयाँ विश्वास, तर त्यो विश्वासलाई उनीहरूले राम्रोसँग बुझ्न सकिरहेका थिएनन्। अब मान्छे त्यहाँनिर उनीहरूको आफन्त बित्यो, विश्वासीहरू त्यहाँ बिते। अब त्यो विश्वासीको आत्मा कहाँ जान्छ? अब के हुन्छ? अब प्रभु यीशु ख्रीष्टको दोस्रो आगमन अब भयो भनेदेखि उनीहरूको अवस्था कस्तो हुन्छ? अथवा उनीहरू मरेर गए, प्रभु यीशु ख्रीष्टको दोस्रो आगमनलाई उनीहरूले देखेनन् भनेपछि अब उनीहरू स्वर्गमा जाने कि नजाने? किन त मरेको मान्छे दोस्रो आगमन हुँदाखेरि त अब कोही मान्छे मरेको छ भने उसले त प्रभु यीशु ख्रीष्टलाई देख्न पाएन, दोस्रो आगमन देख्न पाएन। त्यो अवस्थामा उनीहरू कस्तो हुन्छ? उनीहरूको आत्मा कहाँ जान्छ भन्ने धेरै अन्यल उनीहरूको बीचमा थियो। अनि अर्को कुरो चाहिँ अब पौलले पहिलो थेसलोनिकीमा अब ख्रीष्ट येशूको आगमन चाहिँ एकदमै अचानक अपरझट छिट्टै हुँदैछ, उहाँको आगमन चाहिँ छिट्टै हुँदैछ भन्ने एउटा भाषा उहाँले प्रयोग गर्नुभएको कारणले गर्दाखेरि उनीहरू चाहिँ ओहो भनेपछि अब त के गर्नु पर्यो? अब त केही पनि नगरी बस्ने। अनि यो प्रकारको झुटो शिक्षा चाहिँ हाम्रो नेपालतिर पनि विभिन्न ठाउँतिर पनि हामी पाउँछौँ। कतिजनाले प्रभु यीशु ख्रीष्टको दोस्रो आगमन यो दिनमा हुन्छ, यो गते, यो बार, यति सालमा भनेर चाहिँ पुरै डेटै तोकिदिन्छ यो डाँडामा। एकचोटि त के भयो भनेदेखि नेपालमा यो दिन, यो साल कति 2012 मा नै यस्तो हुन्छ भनेर भने, कति 2000 मा यस्तो हुन्छ भनेर भने, होइन? धेरै हाहाकार मच्यो मण्डलीमा। कतिजना मान्छेले त आफूसँग भएको सबै सम्पत्तिहरू बेचेर, आफूसँग भएको सबै अब के भन्छ यो बाख्राहरू, खसीहरू बेचेर, गोठेरी त्याएर चाहिँ अब ख्रीष्टको दोस्रो आगमनलाई चाहिँ डाँडामा गएर पर्खिरहेका थिए। सबै खेतबारी, जग्गा जमिन, सम्पत्तिहरू चाहिँ अरूलाई दिएर बेचेर, अनि कतिले खाए पिए, होइन? अब यही नै हो, प्रभु ख्रीष्टको दोस्रो आगमन हुँदैछ, अब हामी उठाएर लगिन्छौँ भन्ने विश्वासद्वारा। तर गए, आखिर केही पनि भएन। थाहा छैन हामीलाई प्रभु ख्रीष्टको आगमन कतिखेर हुन्छ भनेर। अनि त्यो बेलाको समयमा अब तपाईँ हेर्नुहुन्छ भने त्यो एउटा शिक्षाले चाहिँ मण्डलीमा ठुलो प्रभाव पारेको थियो र गर्दाखेरि विश्वास एकदमै अल्छे भएका थिए। न त सेवाको काम गर्ने, न त वचन प्रचारको काम गर्ने, न त आफ्नो दैनिक जीवनमा पर्याउने काम नै गर्ने। अनि शोक गरेर, चिन्ता गरेर, फिक्री गरेर के हुन्छ र? अनि प्राय यो मृत्यु सेवामा म यो पहिलो थेसलोनिकीबाट प्राय मलाई बाँड्न मनपर्छ। यो मराउ पराउको बेलामा, मृत्यु सेवामा एउटा आशाको कुरो यहाँ पौलले गरेको छ। निराश भएर आशा नभएको मान्छे जस्तो, होइन? एकदमै ला हामी त अब गयौँ, अब बितेर गयो, होइन? ख्रीष्टको दोस्रो आगमनलाई हामीले देख्न पाएनौँ, हाम्रो आफन्तहरू बितेर गए, अब ख्रीष्टको आगमन त छिट्टै हुन्छ भनेर भनेको छ, तर उहाँ त बितिनु भयो, अब ख्रीष्टलाई देख्न पाएनन् उहाँहरूले। एकदमै त्यो निराशमा, आशै नभएको मान्छे जस्तो। अनि त्यो अवस्थामा पौलले उनीहरूलाई यो पत्र लेख्नुहुन्छ। अनि यो पत्रको मुख्य विषयवस्तु चाहिँ कहाँसँग यहाँनिर जोडिएको छ भनेदेखि यो थेसलोनिकीको मण्डलीमा के अरे मण्डलीलाई स्थापना गर्ने क्रममा जब पौल त्यहाँनिर पुगेका थिए, तपाईँले यसलाई प्रेरित 17 अध्यायको 1 देखि 9 मा देख्नुहुन्छ। अनि त्यहाँ जब पौलले सुसमाचार प्रचार गरेर कतिजनाले विश्वास भने, तर त्यहाँका यहुदी एकदमै रिसाएका छन्। एकदमै रिसाएर पौललाई एक प्रकारले चाहिँ अब मार्ने, षड्यन्त्र सतावट दिने, कुट्ने पिट्ने एउटा षड्यन्त्र गर्दाखेरि पौल थाहा पाएर चाहिँ पौल त्यहाँबाट भागेका छन्। तर त्यहाँ भएका विश्वासीहरूलाई, त्यो थेसलोनिकीको चाहिँ अब मानिसहरूले, यहुदीहरूले चाहिँ के गरे भनेदेखि अब यिनीहरू चाहिँ के हुन्,
रोमी सरकारको विरुद्धमा प्रचार गर्ने मानिसहरू हुन्। यिनीहरूले समाजलाई संसारलाई नै उथल पुथल पारिदिएका छन्। यिनीहरू एकदम खत्तम मान्छेहरू हुन्। हाम्रो विश्वासलाई हाम्रो परम्परालाई यिनीहरूले चाहिँ एकदम दखल दिएका छन् भन्ने हिसाबबाट पौलले सुसमाचार सुनाएर तयार पारेका कति विश्वासीहरूलाई सेवकहरूलाई यिनीहरूले लछार पछार पार्दै कतिजनालाई पिटे, कतिजनालाई थुने, कतिजना त्यस्तो दुःख सतावटमा चाहिँ पारेका छन्। तर पौल त पहिला नै अब त्यहाँबाट भाग्न बाध्य भएका छन्। तर बाँकी रहेकाहरूलाई पनि त्यसरी एकदमै दुःख कष्टमा राखेका थिए। त्यो अवस्थाबाट मण्डलीको सुरुवात भएको थियो। त्यसले गर्दा पावललाई एकदमै चासो त्यो मण्डलीमा के भयो होला, कसो भयो होला होइन, म त आएँ अब होइन, आफ्नो ज्यान जोगाएर लामो समय पनि म बस्नु पाइनँ भन्ने हिसाबबाट चाहिँ पावलले पहिलो पत्र चाहिँ आफ्नो विश्वास सतावटको बावजुदमा पनि, दुःखको बावजुदमा पनि आफ्नो विश्वासमा स्थिर रहनु भन्ने एउटा उत्साह दिँदै र साथसाथै कतिजनाले आफ्नो ज्यान पनि गुमाएका थिए, आफन्तहरू पनि गुमाएका थिए त्यो अवस्थामा। त्यसले गर्दाखेरि ती विश्वासीहरू जसले आफन्तहरूलाई गुमाए ती विश्वासीहरूलाई सान्त्वना दिनको निम्ति प्रभुमा आशा छ, ख्रिस्टको प्रेममा, ख्रिस्टको मृत्यु र उहाँको पुनरुत्थानले नयाँ जीवन दिएको छ भन्ने एउटा सन्देश पहिलो थेसलोनिकेमा हामी देख्दछौँ। अनि पहिलो थेसलोनिके तपाईँले थिमलाई, विषयवस्तुलाई हेर्नुहुन्छ भनेदेखि एकदमै प्रभु यीशु ख्रिस्टको दोस्रो आगमनको विषयमा यहाँनिर पौलले उल्लेख गरेका छन्। दुईवटा कुरा, त्यसमा पहिलो कुरा चाहिँ 1-3 अध्यायसम्म पौलको व्यक्तिगत सम्बन्ध कस्तो छ त त्यो मण्डलीसँग, उसका अनुभवहरू कस्तो छ त, कसरी त्यो मण्डलीलाई उसले चाहिँ चिनेको छ, कसरी त्यो मण्डलीलाई उसले स्थापना गरेको छ, त्यो मण्डलीको सामाजिक संरचना कस्तो छ, यहुदीहरूबाट, रोमी सरकारबाट कस्तो खालको चाहिँ सतावटहरू उनीहरूले सामना गरिराख्नु परेको छ भन्ने कुराहरूलाई अनि उसको आफ्नो अनुभवलाई पनि, विश्वासको यात्रालाई स्मरण गर्दै लेखेको छ भनेदेखि 4 र 5 मा तपाईँ हेर्नुहुन्छ भनेदेखि अब त्यसो भएदेखि अब उनीहरूले चाहिँ के गर्नुपर्छ त, थेसलोनिकेको त्यो मण्डलीको अभिभावक के हो, जिम्मेवारी के हो, कस्तो खालको शिक्षालाई उनीहरूले पछ्याउनु पर्छ, कसरी चाहिँ परमेश्वरलाई उनीहरूले खुसी बनाउनु पर्छ। अनि प्रभुको पुनरागमन, प्रभुको दोस्रो आगमनमा वास्तवमा के हुन्छ, ती सुते गएकाहरू हैन, ती मरेका आत्माहरूलाई प्रभुले कसरी उठाउनुहुन्छ, त्यो एउटा नयाँ आशा 4 अध्यायमा तपाईले देख्नुहुन्छ। ती सुति गएकाहरू अथवा ती मृतक आफन्तहरू विश्वासीहरूको अब त्यहाँनिर अन्त्य होइन, अब ख्रिस्टको आगमन सँगसँगै उनीहरूको पनि पुनरुत्थान हुन्छ। केही समयको लागि मात्रै उनीहरूले चाहिँ विश्राम लिएका हुन्, सुतेको मात्र उनीहरू, तर महिमामा ख्रिस्टसँग उनीहरू चाहिँ जिउँदने छन् भन्ने एउटा आशा सहित यो पत्र लेख्दछन्। हेर्नुहोस् है त, अनि धेरै पल्ट यो के भन्छ, मृत्यु सेवामा हाम्रो मान्छेहरू मृत्युमा के भन्छ दुःखमा हामीले याद गर्नुपर्ने कुरा पौलले भने चाहिँ के भने हामी चाहिँ आशा नभएको मान्छेहरू झैँ गरिकन विलाप गर्दैनौँ, शोक गर्दैनौँ, किनकि ख्रिस्टको दोस्रो आगमन सँगसँगै सुति गएकाहरू पनि, ख्रिस्टको आगमनलाई नदेख्नेहरू पनि त्यो दिन चाहिँ ख्रिस्टको महिमामा जिउँदनेछन्, ख्रिस्टको महिमामा उठ्नेछन्। अनि मलाई अस्ति यो विषयमा अध्ययन गर्दै थिएँ, मलाई गजब लागेको कुरा चाहिँ के हो भनेदेखि, अनि यो विश्वासीहरूले आँसु बगाउँदा रुँदाखेरि चाहिँ कसको लागि, र विश्वास नगर्नेले चाहिँ शोक गर्दा रुँदा कसको लागि भनेर भन्दाखेरि विश्वास नगर्ने मान्छेहरूले चाहिँ अब त्यो सन्देशलाई, ख्रिस्टको सन्देशलाई बुझेको मानिसहरूले चाहिँ शोक वास्तवमा आफ्नो निम्ति चाहिँ गर्छन् रे है। विश्वासको आशयलाई, ख्रिस्टको प्रेमलाई, ख्रिस्टको पुनरुत्थानलाई बुझेको मान्छेले चाहिँ आफ्नो निम्ति शोक गर्छन् र यो मान्छे त अब प्रभुमा सुत्यो, यो मान्छे अब प्रभुमा भएको कारणले गर्दाखेरि अब उसको
अनन्त जीवन निश्चित छ। अब उसको चाहिँ बौरी उठाइ निश्चित छ। तर मैले मेरो विश्वासलाई कायम राख्न सक्छु कि सक्दिनँ, मेरो गन्तव्य कहाँ हुने हो भन्ने तरिकाबाट धेरै मान्छेहरूले चाहिँ शोक गर्छन् रे, विश्वासीले। तर विश्वास नगर्नेहरूले चाहिँ मर्ने मान्छे लागि शोक गर्छन् रे। यसमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ अब आफ्नो लागि शोक गर्ने र अब सुति गएको निम्ति शोक गर्ने त्यो भिन्नता छ। सुति गएकाहरूको निम्ति शोक गर्नेले चाहिँ आशै नभएको कारणले गर्दा अब उसको लागि शोक गर्यो नि त उनीहरूले त। तर उसको गन्तव्य चाहिँ प्रभुमा निश्चित छ। ऊ त केही समयको निम्ति केवल प्रभुको काखमा विश्राम लिएको मात्रै हो। अब होटलमा केही समय अब रिजर्भ गरेर बसे जस्तो मात्र ख्रिस्टको दोस्रो आगमनमा ऊ त के हुन्छ, बौरी उठ्छ। उसको निम्ति शोक गरेर वास्तवमा हामीले केही पनि फाइदा छैन। तर शोक चाहिँ हामीले हाम्रो निम्ति गर्नुपर्ने हो भन्ने त्यो एउटा नयाँ दृष्टिकोणलाई अस्ति मैले अध्ययन गरेर जाँदाखेरि पनि पत्ता लगाएको थिएँ। अनि पावलले त्यो अब शोकै के अरे आशै नभएको मान्छे जस्तो तिमीहरू किन शोक गर्छौ भन्नु कारण चाहिँ किनकि उनीहरूले गुमाएका आफन्तहरू विश्वासी जनहरू त के छन्, ख्रिस्टमा एकदमै सुरक्षित छन्। अहिले त उनीहरू केवल केही समयको लागि सुतेको मात्रै हो, आराम मात्रै गरेको हो। तर जब ख्रिस्टको आगमन हुन्छ त्यो बेला उनीहरू के हुन्छ, ख्रिस्टको महिमासँगै बिउजन्छन्। त्यो आशा हामीसँग छ। त्यो पुनरुत्थानको शक्ति ख्रिस्टले हामीलाई दिनुभएको छ भन्ने सन्देश चाहिँ दिनुहुन्छ। तर त्यो अब कहिले हुन्छ त त्यो भन्ने कुरामा अब तुरुन्तै प्रभु ख्रिस्टको आगमन चाहिँ अचानक अपरझट हुन्छ भन्ने कुरालाई चाहिँ विश्वासीहरूले बुझेनन्। त्यसले गर्दा दोस्रो पत्रमा चाहिँ पावलले त्यसलाई अलिकति बुझ्ने तरिकाबाट लेख्छन्। पहिलो थेसलोनिकेमा चाहिँ ख्रिस्टको आगमन एकदमै नजिक छ भन्ने तरिकाबाट लेख्दाखेरि नबुझेको कारणले गर्दाखेरि तिमीहरूले याद गर्नुपर्ने कुरा दोस्रो थेसलोनिकेमा चाहिँ अब उहाँको आगमन हुनुभन्दा अगाडि चाहिँ विभिन्न प्रकारका चिन्हहरू सङ्केतहरू संसारमा देखिन्छन् होइन। अब उहाँ प्रभु यीशु ख्रिस्टले नै हामीले के भन्छ यो मत्ती 24 अध्यायमा अनि उहाँले अरू सुसमाचारीय पत्रहरूमा पनि उहाँको आगमनको विषयमा, दोस्रो आगमनको विषयमा अनि पुरानो नियममा पनि प्रकाशको पुस्तकमा संसारमा कस्तो कस्तो खालको चिन्हहरू देखिन्छ होइन। कसरी चाहिँ दुष्टता बढ्दै जान्छ, कसरी चाहिँ भूकम्पको कुराहरू, बाढी पहिरोको कुराहरू, युद्धका हल्लाहरू, बाउको विरुद्धमा छोरा, आमाको विरुद्धमा छोरी होइन, जातिको विरुद्धमा जाति, त्यो विभिन्न प्रकारको के भन्छ अब समस्याहरू, सङ्कष्टहरू, त्यो चिन्हहरूको विषयमा अरू बाइबलका पत्र के पुस्तकहरूले व्याख्या गरेको छ भनेदेखि अनि विशेष गरिकन हजुर कहाँबाट आयो आवाज? ए हजुर हुन्छ। त्यो चिन्ह अब ख्रिस्ट यीशुको आगमन त हुन्छ, तुरुन्तै हुन्छ, अचानक हुन्छ। तर त्यो कहिले हुन्छ भन्ने ग्यारेन्टी त्यो समय यही समय भनेर चाहिँ थाहा छैन। त्यसले गर्दाखेरि तर त्यो हुन अगाडि चाहिँ यस्तो यस्तो खालको चिन्हहरू हुन्छ है त भनेर पावलले पनि यहाँनिर दोस्रो थेसलोनिके यहाँ चाहिँ तपाईँले 2 अध्याय पापको मानिस भन्ने शीर्षकमा तपाईँले त्यो कुराहरू देख्नुहुन्छ। त्यहाँनिर आफैलाई होइन एक प्रकारले चाहिँ माथि उचाल्ने, विद्रोह गर्ने, धोका दिने, आफैलाई चाहिँ अब ईश्वर भनेर आराधना गर्न लगाउने, आफैलाई होइन ईश्वर भनेर घोषणा गरेर चाहिँ मन्दिरहरू निर्माण गर्ने। अब यो शैतान कुराहरू छ होइन, 66 छापको कुराहरू हामीले प्रकाशको पुस्तकमा देख्दछौँ। यी विभिन्न प्रकारको ईश्वर विरोधी घटनाहरू, युद्धका कुराहरू, घमण्डका कुराहरू, द्वन्द्वको कुराहरू, शैतानको ती शैतान र संसारको शक्तिको छल चिन्ह अनि विभिन्न प्रकारको चमत्कार हेर्नुहोस्, विभिन्न प्रकारका आश्चर्य कर्मको कुरा पनि त्यहाँ हुन्छ भनेर पावलले लेखेका छन्। त्यो दुष्टले, त्यो शैतानले चाहिँ अब आश्चर्य कर्म, विभिन्न प्रकारका शक्तिहरू, छलपूर्ण चिन्हहरू, चमत्कारहरू परमेश्वरको चुनिएका जनहरूलाई नाश गर्नको निम्ति चाहिँ प्रयोग गर्नेछ। त्यो प्रकारको चिन्हहरू हुनेछन् भन्ने कुरालाई चाहिँ
दोस्रो थेसलोनिकीमा व्याख्या गरेका छन्। अब यो दुईवटा पत्रबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि प्रभु यीशु ख्रीष्टको दोस्रो आगमन त निश्चित छ, त्यो कहिले हामीलाई थाहा छैन। एउटा चाहिँ के हो भनेदेखि साइन्स एन्ड सडननेस भन्ने कुरालाई चाहिँ हामीले याद गर्नुपर्छ। त्यसका चिन्हहरू हामीले देख्नेछौँ र त्यो अचानक हुने कुरा हो। त्यो चाहिँ जसरी प्रभु यीशु ख्रीष्टले सुसमाचारका पुस्तकहरू भन्नुभएको, जसरी चोरको आगमन हुन्छ होइन, कहिले हुन्छ भन्ने कुरा कसैले पनि थाहा हुँदैन। त्यो एउटा उदाहरण उहाँले प्रयोग गर्नुहुन्छ। अचानक उहाँको आगमन कहिले हुन्छ थाहा छैन हामीलाई, तर त्यो आगमन भन्दा अगाडि उहाँले एउटा चिन्हहरू चाहिँ दिनुहुन्छ। संसारमा कस्ता कस्ता कुराहरू हुन्छन् भन्ने चिन्हहरू चाहिँ उहाँले दिनुहुन्छ र ती चिन्हहरू प्रकट भइसके पश्चात अचानक उहाँको आगमन कहिले हो भन्ने कुरा हामी कसैलाई पनि थाहा छैन। त्यसले गर्दाखेरि सधैँ दिनको जीवनमा सचेत भएर परमेश्वरसँगको सम्बन्धमा एकदमै बलियो भएर विश्वासलाई जोगाएर राखेर जिउनु जरुरी छ। तर त्यो मण्डलीको समस्या चाहिँ के थियो भनेदेखि एकदमै अल्छे। कतिपय यो के भन्छ त्यसमा पनि यो पहिलो थेसलोनिके दोस्रो थेसलोनिके यो सन्देशलाई विभिन्न मण्डलीले विभिन्न ईश्वर शास्त्रीहरूले आफ्नो तरिकाबाट व्याख्या गरेका छन्। एक थरीको ईश्वर शास्त्रीहरूले चाहिँ क्रिस्चियनहरूले कसरी चाहिँ व्याख्या गरेका छन् भनेदेखि पहिलो थेसलोनिके चाहिँ र्याप्चरको विषयमा उठाइ लाने विषयमा हो, अनि दोस्रो थेसलोनिके चाहिँ उठाइ लगिनुभन्दा अगाडि के हुन्छ भन्ने कुराको बारेमा चाहिँ देखाउने र ख्रीष्टको चाहिँ न्याय गर्ने, उठाइ लानुभन्दा अगाडि चाहिँ न्याय पनि अब दुष्टताको न्याय पनि गरिने समय हो भन्ने प्रकारले चाहिँ उनीहरूले व्याख्या गरेका छन्, त्यसरी विश्वास गरेका छन्। उठाइ लग्नुहुन्छ र उठाइ लग्नुभन्दा अगाडि त्यहाँनिर दुष्टताको पनि दुष्टहरूको न्याय गर्नुहुन्छ भन्ने तरिकाले उठाएका छन्। भनेदेखि अर्को थरीको विश्वासीहरूले के कुरालाई एक प्रकारले नोट गरेका छन् भनेदेखि पौलले यी पत्रहरू लेख्नुको पछाडि उनले हाइलाइट गर्न खोजेको कुरा चाहिँ ख्रीष्टको दोस्रो आगमनको विषयमा हो र उहाँको दोस्रो आगमन चाहिँ अब सुति गएकाहरूको निम्ति एउटा आशाको सन्देश हो, मरेकाहरूको निम्ति त्यो एउटा के हो, आशा हो। किनकि उहाँको दोस्रो आगमनसँगै ती सुति गएका मानिसहरूको पनि के हुनेछ, पुनरुत्थान हुनेछ। उनीहरू पनि ख्रीष्टसँगसँगै अब माथि उठाइ लगिनुहुन्छ भन्ने एउटा त्यो आशा हो। त्यसैले गर्दाखेरि ख्रीष्टको दोस्रो आगमन अब हुन्छ, त्यसले गर्दाखेरि हामीले केही पनि गर्नु पर्दैन, केही कामै गर्नु पर्दैन, ख्रीष्टको आगमन चाहिँ छिट्टै हुँदैछ भन्ने प्रकारको एउटा विचार राख्ने विश्वासीहरूलाई चाहिँ पौलले यहाँनिर के भन्न खोजिरहेको छ भनेदेखि वास्तवमा त्यो गलत हो। यो कहिले हुन्छ, कुन समय हुन्छ भन्ने एउटा डिटेल कसैलाई पनि थाहा छैन, यद्यपि प्रभु यीशु ख्रीष्टलाई थाहा छैन भनेर उहाँले बताउनुहुन्छ। त्यो चाहिँ पिताको इच्छा अनुसार हुने काम हो। त्यो कहिले हुन्छ कसैलाई पनि थाहा छैन, त्यो पुत्रलाई पनि त्यो समय थाहा छैन। त्यसको अर्थ अब पौलले भन्न खोजेको चाहिँ तिमीहरू अल्छे भएर एकदम कामै नगरिकन बस्नु हुँदैन। प्रभुको निम्ति तिमीहरूले परिश्रम गर्नुपर्छ। जबसम्म प्रभुको आगमन हुँदैन तबसम्म तिमीहरूले प्रभुको निम्ति एकदमै डिलिजेन्ट, एकदमै इमान्दार भएर संसारमा अथवा यस पृथ्वीमा परमेश्वरको काम गर्नुपर्छ। परिवारको निम्ति काम गर्नु पर्यो, मण्डलीको निम्ति काम गर्नु पर्यो, सुसमाचारको निम्ति काम गर्नु पर्यो भन्ने तरिकाबाट चाहिँ यो पत्र लेखेका हुन् भन्ने चाहिँ एउटा विचार छ। अनि म यो विचारमा पनि एकदमै सहमत छु। धेरैपल्ट यो यस्तो खालको शिक्षाबाट वास्तवमा हामी पनि पीडित छौँ। एक प्रकारले भन्छन् यो एकदमै पेसिमिस्टिक, एकदम नकारात्मक तरिकाले सोच्ने, अब त हामी त अब उठाइ लगिरहेको छौँ, मरिहाल्छौँ, के गर्नु र, म त अब यस्तो एकदमै त्यो एउटा शोक गरेर आशै नभएको जस्तो मान्छे, आशाहीन भएर अनि गति छाडेर एकदमै अल्छे भएर त्यो प्रकारले होइन। ख्रीष्टको निम्ति जबसम्म हामी संसारमा रहन्छौँ
उहाँको आगमन आज भए तापनि नभए तापनि ख्रिस्टको कामको लागि म आफैलाई समर्पण गर्न तयारी छु भन्ने इच्छाबाट हामी जिउनुपर्छ। अनि उहाँको आगमन निश्चित छ, उहाँको आगमन हुन्छ र उहाँको आगमन हुँदा अगाडि विभिन्न प्रकारका दुष्टको चिन्ह चमत्कारको कुराहरू, दुष्टताको एउटा कुराहरूलाई चाहिँ हामीले संसारमा देख्नेछौँ। तर त्यसको अर्थ निराश भएर अब ख्रिस्टको आगमन हुने रहेछ सबै सक्यो भन्ने तरिकाबाट नभइकन ख्रिस्टको आगमन भयो भने त झन् त्यो कति एउटा महिमाको कुरो, कति एउटा आनन्दको कुरो मर्नेहरूको लागि पनि अनि जीवितहरूको लागि पनि। त्यसले गर्दाखेरि हामीले त झन् अझै जोसिलो भएर ख्रिस्टको काममा अति नै परिश्रम भएर अगाडि बढ्नुपर्छ। अझै ख्रिस्टको काम एकदम इमान्दार भएर जोसिलो भएर गर्नुपर्छ भन्ने प्रकारले चाहिँ पौलले यो सिक्वेन्स भने एउटा एकदमै यो पहिलाको विषयवस्तुलाई बुझाउनको निम्ति दोस्रो पत्रलाई तुरुन्तै चाहिँ यो विषयवस्तुसँग जोडेर चाहिँ झुटो शिक्षाबाट बचाउनको निम्ति एकदम फल्स टिचिङ। किन पावलले झुटो शिक्षाको विरुद्धमा यो कदमहरू चालिरहेको छ भनेदेखि यदि कुनै व्यक्तिले चाहिँ परमेश्वरले दिएको शिक्षालाई सही तरिकाबाट बुझेको छैन भनेदेखि उसको गन्तव्य, उसको अनन्त जीवनलाई नै उसले जोखिममा पारेको छ। हुनसक्छ उसले अनन्त जीवन पनि पाउन सक्दैन। त्यसले गर्दाखेरि चाहिँ उसलाई समयमै सुधार्नको निम्ति चाहिँ झुटो शिक्षाबाट पावलले विश्वासीहरूलाई फर्काउन खोजिरहेको छ। अनि त्यो एउटा अन्यलमा चाहिँ विश्वासीहरू नहुन् भन्ने इच्छाबाट पावलले तुरुन्तै त्यो मण्डलीलाई दोस्रो आगमनको विषयमा सिकाउँदैछ। अनि अर्को कुरा चाहिँ यो दोस्रो थेसलोनिके, अघि नै हामीले यो कुरा हेऱ्यौँ, दोस्रो थेसलोनिकेमा पावलले त्यही कुराहरूलाई जोडेको छ। एकदमै अल्छे भएर केही पनि काम नगरिकन प्रभुको अब आगमन हुन्छ, अब हामीले के गर्नु र होइन, अब सबै अब सिद्धिने त रहेछ भन्ने प्रकारले एकदमै त्यो हार खाएर होइन, तर प्रभु काम चाहिँ अझै पनि गर्न बाँकी छ, अझै पनि जोसिलो भएर गर्नुपर्छ। आजभन्दा लगभग तपाईँले हेर्नुहुन्छ 1700-1800 वर्ष अगाडिको कुरो यो। अब त्यत्रो 1700-1800 वर्ष पछाडि हामीले यो पत्र पढिरहेका छौँ भनेदेखि त्यो बेला नै विश्वासीहरू चाहिँ प्रभु यीशु ख्रीष्टको आगमन ल भइहाल्दो रहेछ भनेर चाहिँ एकदमै अब हार खाएर शोक गरेर बसिरहेका थिए थेसलोनिकीमा, त्यो बेलाको त्यो मण्डलीमा, सुरुको मण्डलीमा। अनि पावलले दोस्रो थेसलोनिकी 1 अध्यायमा विशेष गरिकन सतावट छ तिमीहरूलाई, सतावटको बावजुद तिमीहरूले कसरी परमेश्वरको काम गरिरहेका छौ भन्ने कुरालाई सम्बोधन गर्दै उनीहरूलाई के भन्छ एक प्रकारले उत्साह दिँदै अनि दोस्रो अध्यायमा चाहिँ प्रभुको आगमनको विषयमा चाहिँ र प्रभुको दिनको बारेमा, प्रभुको आगमनको विषयमा बताउँछ। र अन्तिममा 3 पदमा चाहिँ 1-3 अध्यायमा चाहिँ मण्डलीलाई सम्बोधन गर्दै, मण्डलीको निम्ति प्रार्थना गर्दै यो पत्रलाई पावलले अन्त्य गरेका छन्। र यो दुईवटै पत्रलाई हामीले अध्ययन गर्दाखेरि याद गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि पत्रको भिन्नतालाई त्यो अगाडिको स्लाइड एकचोटि म जस्ट फोटो खिचिहाल्नु पर्यो। हजुर हुन्छ बहिनी। हजुर धन्यवाद। हजुर यो पहिलो अनि दोस्रो थेसलोनिकीको यो भिन्नतालाई हामीले हेर्दाखेरि चाहिँ पहिलो थेसलोनिकीमा चाहिँ पौलले त्यहाँ हेर्नुहोस् कसरी चाहिँ त्यो ठाउँमा प्रभुको सुसमाचार प्रचार गरियो भन्ने कुरालाई चाहिँ सम्बोधन गरेका छन्। सबैभन्दा पहिला चाहिँ त्यो एउटा सतावटको अवस्थामा, दुःखको अवस्थामा पावल त्यहाँनिर सुसमाचार प्रचार गर्न जाँदाखेरि कसरी यहुदीहरूको सतावटबाट उनीहरूले रोमी सरकारलाई चाहिँ उक्साएर त्यहाँबाट कसरी भाग्नु परेको थियो भन्ने घटनालाई पावलले सम्झेको छ भनेदेखि यो सुरुको अध्यायमा चाहिँ दोस्रो थेसलोनिकीमा कसरी त्यो सतावटको बीचमा पनि, दुःखको बीचमा पनि
तिमीहरू चाहिँ त्यो मण्डली चाहिँ आफूले आफूलाई निर्माण गर्ने काम गरिरहेका छौ। कसरी प्रभुको काम तिमीहरूले गरिरहेका छौ? त्यो एउटा सङ्घर्षको बावजुद हाम्रो आफ्नो विश्वासलाई, परमेश्वरप्रतिको प्रेमलाई, धैर्य धारणको कुराहरूलाई पौलले चाहिँ एकदमै नोट गरिरहेको छ, एकदमै त्यो कुरालाई देखिरहेको छ। त्यस्तो अप्ठ्यारो परिस्थितिमा पनि उनीहरूको प्रेम, परमेश्वरप्रतिको विश्वास, धैर्य धारण भन्ने कुरा एकदमै बलियो हुँदै गइरहेको छ र विश्वास उनीहरू बढ्दै गइरहेका छन् भन्ने कुरालाई उद्धृत गरेको छ। भनेदेखि पहिलो थेसलोनिके यतातिर हेर्नुहुन्छ भनेदेखि प्रभु यीशु ख्रीष्टको आगमन हुँदैछ भन्ने कुरालाई बुझ्नुपर्छ है त, भन्ने विषयलाई पौलले जोड दिएका छन् यहाँनिर। द इमेन्सी अफ इम्पोर्टेन्स अफ द लर्ड्स रिटर्न इज एम्फसाइज्ड। प्रभु यीशु ख्रीष्टको आगमन चाहिँ भइरहेको छ, तुरुन्तै हुँदैछ, समय थाहा छैन कहिले तर छिट्टै हुँदैछ भन्ने कुरालाई जोड दिएका छन्। त्यसको महत्त्वलाई, त्यो महत्त्वले फेरि यहाँनिर त्यसको त्यो उहाँको आगमनले एउटा आशा पनि त्यहाँनिर दिएको, जुन आशा चाहिँ मरेकाहरू र जीवितहरूकै पनि एउटा प्रभु यीशु ख्रीष्टसँग र परमेश्वरसँग युनियन, एकअर्काको मिलापको रहस्य त्यहाँनिर लुकेको छ। त्यो महिमाको रहस्य, त्यो ख्रीष्टको के भन्छ, त्यो महिमामय शरीर के अरे महिमामय अवस्थामा, महिमामय त्यो एउटा ठाउँमा प्रवेश गर्ने भनेदेखि अर्को दोस्रो थेसलोनिकीको दोस्रो भागमा तपाईँ देख्नुहुन्छ उनीहरूले बुझिरहेको दोस्रो आगमनको विषयमा सच्याएको। दोस्रो आगमन त हुने, तर अब तुरुन्तै हुन्छ भनेको छ। पावलले त पहिलो पत्र लेख्दाखेरि त ल प्रभु यीशु ख्रीष्टको आगमन हुँदैछ भनेर भनेको छ, ल भोलि नै पो भइहाल्ने रहेछ क्या हो, पर्सि नै पो भइहाल्ने रहेछ क्या हो भन्ने हिसाबबाट उनीहरूले एकदमै गलत तरिकाबाट बुझिरहेका थिए। प्रार्थना गर्न पनि अल्छी गर्ने, सुसमाचार सुनाउन पनि अल्छी गर्ने, विश्वासमा पनि अल्छी गर्ने गर्दाखेरि ल प्रभुको खालि आगमनलाई मात्रै कुरेर बस्ने। अहिले पनि त्यस्तो खालको अब के भन्छ विश्वासले पाउँछौँ विभिन्न ठाउँमा हामीले। अब प्रभुको आगमन त भइहाल्छ होइन, अथवा मैले विश्वास गरेपछि मेरो मुक्ति त भइहाल्छ, मैले त मुक्ति पाइहालेँ, अब के गर्नुपर्छ र भन्ने प्रकारबाट चाहिँ अब केही पनि नगरिकन त्यत्तिकै अब प्रभुको आगमनलाई पर्खेर बसे जस्तै मात्रै विश्वास पनि हामीले धेरै ठाउँहरू पाउँछौँ। अनि अन्तिममा पौलले यो पत्र, पहिलो थेसलोनिकेको पत्र लेख्दाखेरि त्यहाँका विश्वासीहरूलाई सान्त्वना दिँदै उत्साह दिँदै टुङ्ग्याउँछन् भनेदेखि अन्तिममा चाहिँ आएर दोस्रो थेसलोनिकेमा चाहिँ ती अघि नै हामीले हेर्दै थियौँ नि, त्यो दुष्टको, शैतानको अन्त्य कसरी हुन्छ, कसरी चाहिँ परमेश्वरको शत्रुहरूको अन्त्य परमेश्वरले गर्नुहुन्छ, न्याय परमेश्वरले गर्नुहुन्छ भन्ने कुरालाई उद्धृत गर्दै र ती सतावटमा परेका विश्वासीहरूलाई सान्त्वना दिँदै चाहिँ पौलले आफ्नो पत्रलाई अन्त्य गर्नुहुन्छ दोस्रो थेसलोनिकेमा चाहिँ। त्यसले गर्दाखेरि प्रभुको काम पनि परिश्रम गर्नुपर्ने, प्रार्थना गर्नुपर्ने, विश्वासमा अल्छी हुनु हुँदैन भन्ने कुरालाई चाहिँ पौलले बेसी जोड दिएको छ यसमा। भने अर्को चाहिँ ती पापी मानिस अथवा त्यो पापी दुष्ट शैतान जसले चाहिँ विश्वासमा आएकाहरूलाई भड्काउने काम गर्छ, सतावट दिने काम गर्छ, चमत्कारको काम गर्छ, प्रभुका जनहरूलाई चाहिँ दुविधामा ल्याउने काम गर्छ, त्यस्तो शत्रुहरूलाई कसरी उहाँले न्याय गर्नुहुन्छ भन्ने कुरालाई दोस्रो थेसलोनिकेमा पौलले उद्धृत गरेका छन्। यो चाहिँ भयो एक प्रकारले पहिलो थेसलोनिके अनि दोस्रो थेसलोनिकेको आउटलाइन। 1 देखि 5 अध्यायसम्म पौलले सबैभन्दा पहिला त रिफ्लेक्सन अन द थेसलोनियन्स, त्यो मण्डलीको बारेमा पौलले यहाँनिर व्याख्या गर्छन्। अनि दोस्रो भागमा चाहिँ अब त्यसपछि उपरान्त उनीहरूले के गर्नुपर्छ विश्वासमा भन्ने कुरालाई सम्बोधन गर्छन्। अनि तपाईँले त्यो कुरामा उनीहरूको वृद्धिको विषयमा, कसरी उनीहरू विश्वास वृद्धि हुँदै गए, कसरी मण्डली स्थापना गयो, कसरी मण्डली चाहिँ बलियो हुँदै गयो, अनि अब मण्डली कुन चाहिँ दिशातिर जाँदैछ, अनि अब ख्रीष्टको मृत्यु सँगसँगै कसरी
ख्रिस्टको मृत्यु र ख्रिस्टको पुनरुत्थान सँगसँगै कसरी विश्वासीहरू ख्रिस्टसँग पुनरुत्थान भएका छन् र प्रभुको आगमनमा फेरि पनि ती बिति गएकाहरू कसरी फेरि प्रभुसँग हैन उठि जानेछन्, उनीहरू फेरि पनि कसरी उठाइन्छन् भन्ने कुरालाई पौलले लेख्नुहुन्छ। आफ्नो व्यक्तिगत अनुभवको विषयमा, सुसमाचार प्रचार गर्दाखेरिको अवस्थालाई, अनि ठाउँ चाहिँ कोरिन्थीबाट लेखेको भन्ने कुरालाई। अनि दोस्रो थेसलोनिकीमा चाहिँ इन्करेजमेन्ट इन पर्सिक्युसन पहिलो भागमा, दोस्रो भागमा चाहिँ एक्सप्लेनेसन अफ द डे अफ द लर्ड, तेस्रो भागमा चाहिँ मण्डलीलाई सम्बोधन गरेका छन्। सतावटको बेलामा उत्साह दिने काम गरेका छन्, अनि प्रभुको आगमनको विषयमा बताएको छ। अनि त्यसपछि अन्तिममा चाहिँ मण्डलीलाई सम्बोधन गर्दै अन्तिम अभिवादन पौलले टक्राएको छ। त्यसमा पनि तपाईले देख्नुहुन्छ। र पहिलो भागमा धन्यवाद दिने काम भएको छ, सतावट पर्ने विश्वासीहरूलाई उत्साह दिने काम गरिएको छ, अन्य व्यक्तिलाई प्रार्थना गरिएको छ। दोस्रो खण्डमा कहिले चाहिँ उहाँको दोस्रो आगमन हुन्छ, त्योभन्दा अगाडि के हुन्छ भन्ने कुराहरू, अनि अर्को चाहिँ विश्वासीहरूलाई आशाको कुरा त्यहाँ दिएको छ। अनि दुष्ट काम गर्नेहरूलाई प्रभुले दिनुहुने दण्डको विषयमा, न्यायको विषयमा त्यहाँ उल्लेख गरिएको छ। अनि यो पनि कोरिन्थीबाट नै यो 51 एडीमा लेखिएको हुनुपर्छ भन्ने चाहिँ आकलन गरिएको छ। गर्दाखेरि यो पहिलो थेसलोनिकी र दोस्रो थेसलोनिकी एक प्रकारले भन्दा सरल विषयवस्तुलाई आधार बनाएर पौलले लेखेका हुन्, तर अति नै गम्भीर, धेरै विषयलाई पौलले यहाँनिर समेटेका छैनन्। केवल ख्रिस्टको दोस्रो आगमनको विषय मात्रै सम्बोधन गरेर लेखेका छन्, तर त्यो अति नै जटिल विषयवस्तु। र अहिले पनि यो विषयवस्तुलाई हामी मण्डलीहरूले सही प्रकारबाट बुझ्न सकिरहेका छैनौँ। कहिले ख्रिस्टको आगमन अहिले हुन्छ, भरे हुन्छ। मैले भने आज 2021 लगभग 1950 वर्ष अगाडि लेखिएको पत्र हो यो, हिसाब गर्दाखेरि होइन। त्यो बेला नै मण्डलीले हरेस खाएछ, त्यो ख्रिस्टको आगमन हुन्छ भनेर मण्डली अब काम गर्न छाडिसकेका थियो। अब अहिले भन्नु पर्दाखेरि आजभन्दा 10-12 वर्ष अगाडि नेपालमा ख्रिस्टको दोस्रो आगमन त यो डाँडामा हुँदैछ भनेदेखि गाई बाख्रा भेडा बाख्रा सबै बेचेर चाहिँ झोली तुम्बी बोकेर ख्रिस्टसँगै माथि स्वर्ग जानको लागि तयार भएर चाहिँ विश्वासी लागेका थिए। त्यस्तो अवस्था थेसलोनिकै त्यस्तो अवस्था नेपालमा भएको छ। विभिन्न ठाउँमा अझै पनि झुटा शिक्षकहरू, सिङ्गापुरमा, साउथ कोरियामा तपाईँले हेर्नुहुन्छ भनेदेखि, अफ्रिकातिर पनि त्यो एउटा झुटो शिक्षा भनौँ न। अब त्यो चाहिँ एउटा उदाहरण मात्रै हो भनेदेखि त्योभन्दा बाहेक अरू कति धेरै वचनलाई, शिक्षालाई हामीले गलत तरिकाबाट चाहिँ मण्डलीमा अभ्यास गरेका हुन्छौँ होला एकपल्ट यसो सोच्दाखेरि। अनि त्यो अवस्थामा पौलले यो मण्डलीलाई नसुधारेको भएदेखि, पत्र नलेखेको भएदेखि, नसच्याएको भएदेखि आज हाम्रो मण्डलीले पनि सायद अर्कै रूप लिन्थ्यो होला। विश्वास गर्ने अनि अब ख्रिस्ट आउनुहुन्छ भने कुराम गरेर बस्ने, त्यस्तै त होइन। अहिले त्यस्तो खालको परिपाटी नि देख्छौँ हामीले मण्डलीहरूमा। धेरैपल्ट त्यो खालको शिक्षा पनि दिन्छ। विश्वास त गरियो, अब कस्तो असर पर्छ भनेदेखि अब स्वर्ग जाने कुरासँग ठ्याक्कै जोड्छौँ, आत्माको कुरासँग ठ्याक्कै जोड्छौँ, आत्मिक कुरासँग। ल तपाईँले विश्वास गर्नुहोस्, तपाईँले अनन्त जीवन पाउनुहुन्छ। अनि हामीले चाहिँ कस्तो कुरालाई फोकस गर्छौँ भनेदेखि अब स्वर्ग जाने कुरालाई मात्रै अब हामीले प्राप्त गर्ने एउटा मूल विषयवस्तु हो, मूल एउटा के भन्छ हामीले समय राख्नुपर्ने, एकदम ध्यान गर्नुपर्ने स्वर्ग जाने कुरा मात्रै हो र आत्मालाई बचाउनु पर्ने मात्रै कुरा हो भन्ने विषयवस्तुलाई जब हामीले समाप्त राख्छौँ भने अरू कुरालाई हामीले बिर्सन्छौँ। ख्रिस्टको निम्ति काम गर्नुपर्ने कुरा छ, आफ्नो जिम्मेवारीले निभाउनु पर्ने कुरा छ, समुदायको निम्ति परिश्रम गर्नुपर्ने कुरा छ, शान्ति कायम गर्नुपर्ने कुराहरू छ, सुसमाचार सुनाउनु पर्ने कुरा छ, प्रेम गर्नुपर्ने छ होइन, क्षमा लेनदेन गर्नुपर्ने कुरा छ। धेरै व्यवहारिक पाठहरूलाई आफ्नो जीवनलाई अगाडि बढाउनको निम्ति, परिवारलाई अगाडि बढाउनको निम्ति, नानीहरूलाई सही तरिकाबाट अनुशासन राखेर हुर्काउन बढाउनको निम्ति धेरै जिम्मेवारी हामीले वहन गर्नुपर्ने हुन्छ।
र परमेश्वरले दिनुभएको पवित्र आत्माको वरदानलाई कसरी हामीले प्रयोग गर्नुपर्ने त्यसको बारेमा हामीले सोच्नुपर्ने हुन्छ। तर यस्तो खालको विचारले चाहिँ के हुन्छ भनेदेखि ल तपाईँले विश्वास गर्नुभयो, अब तपाईँ प्रभुसँग अब जानुहुन्छ, तपाईँको अनन्त जीवन निश्चित छ, तपाईँको पाप क्षमा भएको छ भनेपछि कतिजना मान्छेले के विश्वास गर्छन् भनेदेखि हो अब त मेरो पाप पनि क्षमा भयो, म त अब स्वर्ग जानको लागि निश्चित भएको छु, अब मैले स्वर्गको टिकट पाएँ, अब यो टिकटलाई म नहराइकन चाहिँ बोकेर राख्छु होइन, पर्समा राखेर चाहिँ त्यो एउटा हाम्रो बहुमूल्य टिकटलाई अथवा होइन कागजलाई राखे जस्तो अब विश्वास गरेको विश्वासलाई अब यसलाई चाहिँ नहराइकन म राख्छु होइन भनेर चाहिँ एकदमै केही पनि नगरिकन ए मैले उद्धार त पाएँ, किन सुसमाचार सुनाउनु पर्यो अरूलाई, मैले मुक्ति त पाएँ, म त स्वर्गमा जाने मान्छे हो, मैले किन दुःख राख्नु हो, किन शान्तिको काम गर्नु, किन न्यायको काम गर्नु, अब किन बिना बित्थामा मण्डली गएको गर्नु होइन, मजाले पर्खेर बस्छु नि त प्रभुको, म आफ्नै यता अब तरिकाबाट जिउँछु, प्रभुलाई पर्खेर बस्छु भन्ने प्रकारको विचार पनि मान्छेमा सृजना नहुने होइन। त्यस्तो मान्छेले के विचार गर्छन् भनेदेखि अब एकपल्ट विश्वास गरेपछि मुक्ति त कहिले हराउँदैन हो, अब त जे गरे पनि हुन्छ भन्ने विचार पनि मान्छेमा सृष्टि हुन्छ। तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ जब प्रभुले हाम्रो विश्वासलाई जाँच्नुहुन्छ कस्तो उहाँले पाउनुहुन्छ। अब विश्वास गर्ने बित्तिकै हामी स्वर्गमा जाने हो भनेदेखि, मुक्ति पाउने हो भनेदेखि, केही पनि नगर्नुपर्ने हो भनेदेखि, विश्वास गरेको बित्तिकै प्रभुलाई मेरो मुक्तिदाता हो भन्ने बित्तिकै हामीले उहाँले ठ्याक्कै स्वर्गमा पुर्याइदिइहाल्नु पर्ने हो नि त। किन संसारमा राख्नुभयो हामीलाई उहाँले, किन प्रभुको राज्यको निम्ति परिश्रम गर्नु पर्यो हामीले, किन सुसमाचार सुनाउनु पर्यो हामीले, किन विभिन्न प्रकार सङ्घर्षहरूबाट सतावटहरूबाट हामीले जानु पर्यो अहिले हामी, किनकि प्रभुले आज हामीलाई हाम्रो जीवनबाट, हाम्रो सेवाबाट, हाम्रो गवाईबाट, सुसमाचारबाट धेरै मरेका आत्माहरूलाई बचाउन चाहनुहुन्छ, मण्डली स्थापना गर्न चाहनुहुन्छ, प्रभुको सुसमाचार बाँडेको चाहनुहुन्छ, धेरै भत्केको बिग्रिएको व्यक्तिहरूलाई, परिवारहरूलाई प्रभुमा सुधार्न चाहनुहुन्छ, प्रभुमा ल्याउन चाहनुहुन्छ। त्यसको निम्ति आज हामीलाई उहाँले संसारमा राख्नु भएको छ। अनि त्यो सन्देशलाई 1950 वर्ष अगाडि प्रभु यीशु ख्रिस्ट स्वयं संसारमा आउनु भएको लगभग 50 वर्ष पछाडि हेर्नुहोस् है त, 50 वर्ष पनि नहुनु त, त्योभन्दा थोरै मानिसहरूले त्यो आशालाई बिर्से। भनेपछि अहिले पनि हाम्रो निम्ति चाहिँ यो एउटा जटिल विषयवस्तु र जटिल मण्डलीको एउटा सिद्धान्तको रूपमा चाहिँ यो विषयवस्तु हामी खडा भएको देख्छौँ। तर त्यसलाई हामीले कसरी बुझ्ने, कसरी यसलाई लुलथा गर्ने भन्दाखेरि चाहिँ प्रभुको आगमन निश्चित छ। आगमन हुनुभन्दा अगाडि विभिन्न प्रकारका चिन्हहरू देखिन्छन्, तर उहाँको आगमन के छ निश्चित छ, तर सडनली अथवा त्यो कहिले हुन्छ हामी कसैलाई पनि थाहा छैन। र त्यसको निम्ति हामीले अहिले भए पनि, अहिले हामीले अध्ययन गर्दा गर्दै भए पनि, भरे नै भए पनि, भोलि नै भए पनि हाम्रो विश्वास चाहिँ कस्तो हुनु पर्यो भन्दा सधैँ जोसिलो, इमान्दारितापूर्वक सेवा गर्ने, जोसमा सेवा गर्ने, परमेश्वरको कामको निम्ति आफैलाई समर्पण गर्ने, सधैँ न्यायको निम्ति, शान्तिको निम्ति, परमेश्वर राज्यको वृद्धिको निम्ति आफूलाई चाहिँ समर्पण गर्ने प्रकारको विश्वास चाहिँ हामी सबैले गर्नुपर्छ। भनेपछि प्रभुको आगमन त कहिले हुने हो, अब 2-4 वर्ष चाहिँ यसो भ्याकेसनमा जाउँ त, यसो रिल्याक्स गरौँ, अब एक प्रकारले आनन्द गरौँ न भन्ने पनि भएन। अब भोलि पनि हुनसक्छ तुरुन्तै पनि हुन्छ भने फेरि एकदमै आराम गरेर थेसलोनिकी जस्तो अब बस्ने पनि होइन। तर यस्तो खालको लडन त लड्न परमेश्वरको राज्यको निम्ति कि प्रभुको आगमन अहिले हुँदैछ र मैले गर्नुपर्ने सबै काम मैले अहिले गरिसक्नुपर्छ भन्ने हिसाबले प्रभुको सेवा हामीले गर्नुपर्छ। यो चाहिँ हामीले 2वटा पत्रबाट पाउँछौँ। धन्यवाद तपाईँहरूको सबैको समयको निम्ति। र यो समय फेरि पनि म हाम्रो पास्टर टिका जुटाइ दिन चाहन्छु।